ल है त आज हामी हाम्रो नयाँ टपिक मोल कन्सेप्ट पढ्छौँ तर अब यो मोल कन्सेप्ट भनेको के हो त जसरी हामी फिजिक्समा सातवटा फन्डामेन्टल क्वान्टिटिज पढ्छौँ लेन्थ मास टाइम टेम्परेचर ल्युमिनस इन्टेन्सिटी करेन्ट है र अर्को चाहिँ एमाउन्ट अफ सब्सटेन्स भनेपछि मोल कन्सेप्ट भनेको एमाउन्ट अफ सब्सटेन्स जुन एउटा फन्डामेन्टल क्वान्टिटिज छ यसकै युनिटलाई हामी मोल भन्छौँ एमाउन्ट अफ सब्सटेन्स जुन एउटा सातवटा फन्डामेन्टल क्वान्टिटी मध्येको एउटा फन्डामेन्टल क्वान्टिटी हो त्यसको युनिट हो मोल त्यसको युनिट हो मोल भनेपछि यो मोल कुनै नयाँ कुरा होइन क्या जस्तै तिमीलाई तिमीलाई चामल किन्नु पर्यो भने त तिमी पसलमा गएर मलाई मलाई एक मिटर चामल दिनु त भन्दैनौ नि तिमी मलाई एक केजी चामल दिनुहोस् या आधी केजी चामल चामल दिनु भन्छौ भनेपछि तिमीले के कुरा किन्नु छ भने त्यो वेटको आधारमा किन्नु छ भने तिमीले केजी अर ग्राममा किन्नु पर्यो तिमी कुनै कपडा नै तिमीलाई अब नयाँ सर्ट प्यान्ट सिलाउनु पर्यो र कपडाको पसलमा गयो भने त तिमीले मलाई एक मिटरको कपडा या दुई मिटरको कपडा दिनुहोस् अनि यसलाई म सिलाएर सर्ट बनाउँछु प्यान्ट बनाउँछु भन्ने कुरा हुन्छ नि त भनेपछि कपडालाई कसरी मेजर गर्छौ त मिटरमा लेन्थमा मेजर गर्छौ नि त तिमीलाई ज्वरो आएर अब तिमीले अब आफ्नो टेम्परेचर नाप्दाखेरि तिमीले केमा मेजर गर्छौ त टेम्परेचरलाई सेल्सियस अर फ्यारेनहाइटमा मेजर गर्छौ त यसरी नै मैले तिमीलाई एक ग्राम H2SO4 दिएँ सल्फ्युरिक एसिड दिएँ या मैले तिमीलाई एक ग्राम या 0.1 मिलिग्राम सोडियम कार्बोनेट दिएँ र मैले तिमीलाई सोधेँ यो 0.1 ग्राम सोडियम कार्बोनेटमा है अब मैले यो ग्राममा दिएर यो ग्राममा दिएँ मैले तिमीलाई वेट दिएँ र मैले भने यति वेटमा कतिवटा सोडियम कार्बोनेटको मलिक्युल्स छ होला त है त ठिक छ ल 1 ग्राम H2SO4 छ तर 1 ग्राम H2SO4मा कतिवटा H2SO4 छ भनेपछि यो त एमाउन्ट अफ सब्सटेन्स भयो नि त ल तिमीले त वेट त नाप्यो 1 ग्राम H2SO4 हो ल तर H2SO4 मलिक्युल्स कतिवटा छ एमाउन्ट अफ सब्सटेन्स कतिवटा छ त त्यो कुनै पनि सब्सटेन्स जस्तै म अहिले हाम्रो म ट्याबमा पढाइरहेको छु त मेरो यो ट्याबभित्र यो जुन मलिक्युल्सहरूले बनायो होला यो ट्याब त योभित्र कतिवटा मलिक्युल्सले बनेको छ त मेरो ट्याब त कुनै पनि कुरामा तिमीलाई एमाउन्ट अफ सब्सटेन्स निकाल्नु छ भने तिमी मोलमा निकाल्छौ त मोल एउटा फिजिकल क्वान्टिटी भयो फन्डामेन्टल क्वान्टिटी भयो जुनले चाहिँ हामीलाई नम्बर अफ सब्सटेन्स दिन्छ क्या नम्बर अफ वेट अफ सब्सटेन्स दिँदैन मोलले वेट अफ सब्सटेन्स त ग्रामले दिन्छ लेन्थ अफ सब्सटेन्स त यो लेन्थले दिन्छ टेम्परेचर अफ सब्सटेन्स त सेल्सियस र फेरेनहाइटले दिन्छ है त्यस्तै करेन्ट अम्पेयर है त कति करेन्ट बगिरहेको छ त्यो हाम्रो अम्पेयरले दिन्छ तर कतिवटा सब्सटेन्स छ त्योभित्र त्यो चाहिँ नम्बर अफ सब्सटेन्स चाहिँ कसले दिन्छ त मोलले दिन्छ बुझ्यौ त मेरो कुरा यो ग्राम र नम्बर वेट अफ सब्सटेन्स र नम्बर अफ सब्सटेन्समा के डिफरेन्स छ बुझ्यौ यस सर ल त्यसो भए अब हामी अगाडि बढौँ है बुझ्यो भने चाहिँ अब हामी अगाडि बढौँ अब यो साइन्टिस्टहरूले के गर्यो त अब रिसर्च गर्दै गयो अब रिसर्चको क्रममा ल अब उनीहरूले के थाहा पायो भने चाहिँ ल अब मैले एउटा यहाँ कुनै एटम लेखेँ है त सोडियम ल सोडियम एउटा एटम हो मैले यहाँ कुनै एउटा मलिक्युल लेखेँ है CH4 मिथेन एउटा मलिक्युल हो त्यस्तै मैले यहाँ एउटा अर्को मलिक्युल लेखेर H2SO4 है त यो एसिड हो र मैले यहाँ अर्को मलिक्युल पनि लेखेँ सोडियम क्लोराइड यो सल्ट हो है त ल मैले एउटा अर्को मलिक्युल पनि अर्को आयन लेखेँ ल मैले एउटा कुन आयन लेख्छु भने ल Cl- आयन लेखेँ त हेर साइन्टिस्टहरूले के पत्ता लगायो भने र यो सोडियम भनेको एउटा एटम हो यो एटम हो है त हामी हामी सबैलाई थाहा छ यो एटम हो यो मलिक्युल होइन त एटम हो भने एटमको के हुन्छ एटोमिक वेट हुन्छ है त एटम हो भने एटमको एटोमिक वेट तिमीले एटमको मलिक्युलर वेट निकाल्न सक्दैनौ मलिक्युलर वेट कसको हुन्छ त जो मलिक्युल हो उसको मलिक्युल वेट हुन्छ उसको मलिक्युलर वेट हुन्छ एटोमिक वेट कसको हुन्छ त जो एटम हो उसको एटोमिक वेट हुन्छ तिमीले मलिक्युल्सको एटोमिक वेट निकाल्न सक्दैनौ र एटम्सको मलिक्युलर वेट निकाल्न सक्दैनौ किनभने फरक कुरो हो एटम हो भने एटोमिक वेट भन्नु पर्यो मलिक्युल्स हो भने मलिक्युलर वेट भन्नु पर्यो है त भनेपछि यो NaCl सोडियम के हो एटम हो किन यो एटम हो त मैले हिजोको क्लासमा भनेको थिएँ वाइ इज सोडियम एटम
किनभने यो एक्लै छ है, एक्लै छ, अरू कोहीसँग कम्बाइन छैन, त्यही भएर एटम हो यसको एटोमिक वेट. अब यसको एटोमिक वेट कति हुन्छ त? त हिजो मैले ट्रिक्सहरू सिकाएको थिएँ, यदि अड हो भने डबल प्लस वान, इभेन हो भने डबल गर्ने. भनेपछि सोडियमको त एटोमिक नम्बर 11 भयो, त्यो त अड भयो. भनेपछि अडमा त डबल प्लस वान गर्नु पऱ्यो, 11 2 20 2 प्लस वान गर्दा 23. भनेपछि यसको एटोमिक वेट कति हुन्छ? 23 हुन्छ. यसको पुच्छरमा के गर्ने त? ग्राम थपिदिने क्या, हरेकको पुच्छरमा ग्राम थप्दै जाने है, त ग्राममा एक्सप्रेस गरिदिने है. भनेको ग्राम थप्नु भनेको वी सुड एक्सप्रेस इन ग्राम. भनेपछि अब हेर, सोडियम एटम हो, यसको एटमिक वेट 23 ग्राम हुन्छ. भनेपछि 23 ग्राम सोडियममा कतिवटा सोडियम एटम्स हुन्छ? जस्तै ल सपोज यो, फेरि मैले अर्को कुरा गरेर, यो मिथेन के हो? मिथेन त एटम होइन, मलिक्युल हो है, त मिथेन के हो? मलिक्युल हो. र मलिक्युलको के हुन्छ? मलिक्युलर वेट हुन्छ, मलिक्युलको त मलिक्युलर वेट हुन्छ. र मिथेनको मलिक्युलर वेट कति हुन्छ त? जोड्ने हेर, इन्डिभिजुअल एटमको वेटलाई जोड्दै जाने. कार्बनको वेट 12 हुन्छ, हाइड्रोजनको वेट 1 हुन्छ, र 4 हाइड्रोजनको वेट 4 हुन्छ. भनेपछि 12 + 4 गर्ने हो भने 16 आउँछ. भनेपछि यसको वेट 16 आयो, र यसलाई ग्राममा एक्सप्रेस गरिदिने. अब त्यस्तै यहाँ H2SO4 हो. H2SO4 के हो? मलिक्युल हो. यो त एटम त होइन पक्कै, यो त मलिक्युल हो. किन यो मलिक्युल हो? बिकज इट इज मेड अप अफ 2 or more than 2 एटम्स. मलिक्युलको के हुन्छ? मलिक्युलर वेट हुन्छ, मलिक्युलर वेट हुन्छ. र यसको मलिक्युलर वेट कति हुन्छ त? इन्डिभिजुअल एटमको वेटलाई जोडिदिने है, त हाइड्रोजनको वेट कति हुन्छ? 2 ग्राम. सल्फरको वेट कति हुन्छ? 32 ग्राम. अक्सिजनको वेट कति हुन्छ? 16 + 16, र यहाँ 4 अक्सिजन छ. भनेपछि 16 × 4 = 64, र सबैलाई जोड्ने हो भने हाम्रो कति आउँछ? 98 आउँछ. भनेपछि 98 ग्राम H2SO4 मलिकुलर वेट भयो है, त अब मैले यति लेख्दै गर्दा तिमीहरूलाई म एउटा क्वेसन सोधेँ, तिमीहरूलाई मलिकुलर वेट निकाल्न आउँछ? मलाई यो बुझ्न मन लाग्यो, तिमीहरूलाई कुनै पनि मलिक्युल्सको मलिकुलर वेट निकाल्न आउँछ? आउँछ है. कसरी निकाल्ने त? यो यो मलिक्युल्स कुन कुन एटमले बनेको हो त्यसको वेटलाई जोडिदिने हो. त्यही त हो कि हाम्रो टाउको दुखाइ छैन नि त केही पनि. यो यहाँ हाइड्रोजनले बनेको हो, त यहाँ 2 हाइड्रोजन छ. भनेपछि 2 ग्राम हाइड्रोजनको भयो. सल्फर एउटा छ, सल्फरको एटोमिक नम्बर 16, 16 डबल 32, यसको वेट 32 ग्राम. प्लस अक्सिजन 4 छ, र एउटा अक्सिजनको वेट 16 × 4 = 64 ग्राम. त्यो सबैलाई जोडिदिने हो भने हाम्रो एन्सर कति आउँछ? 98 ग्राम. त यसरी हामीले मलिक्युल्सहरूको मलिक्युलर वेट निकाल्छौँ है, त मलिक्युलर वेट निकाल्न सजिलो छ. तर तिमीलाई म के भन्छु भने, ठिक छ, जुन अनकमन मलिक्युल, त्यति हामीलाई इक्जाममा नसोध्ने खालको मलिक्युल्सहरू छ, त्यसको के गर भने निकाल. तर जुन मलिक्युल्स हाम्रो लागि इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ, त्यसको मलिक्युल इक्जाममा यसरी निकालेर बस्ने होइन कि. त्यसको मलिक्युलर वेट हामी घोकिदिने हो. त्यसको मल त्यो त्यो होइन, घोक्ने पनि होइन कि. तिमी प्र्याक्टिस गर्दै जाँदा आफै घोकिन्छ तिम्रो दिमागमा. तिमीले यो केही टर्चर यो सहनु पर्दैन, आफै बिस्तारै घोकिन्छ. र त्यो कमन मलिक्युल्सहरू कुन हो जुन हामीलाई इक्जाम पोइन्ट अफ भ्यूले चाहिन्छ, म त्यसको यहाँ तल लेखिदिइरहेको छु. सबैले यो कपीमा लेख. मलिक्युलर वेट ग्राममा एक्सप्रेस गरिन्छ. ग्राममा एक्सप्रेस तिमीलाई जेमा गर्न मन लाग्छ गर. तर मोल कन्सेप्टमा साइन्टिस्टहरूले जुन रिसर्च गर्यो त्यहाँ सबैले ग्राममा गर्यो, र के पायो त्यो कुरा मैले भन्ने बाँकी छ. त्यही भएर यसलाई चाहिँ यो पेज जुन पेजमा तिमी यो लेखिरहेको छौ यसलाई भ्याकेन्ट छोडिदेऊ. तिमी अर्को पेजमा आऊ र अर्को पेजमा यो 4-5 मलिक्युलको मलिक्युलर वेट लेखौ है, त किनभने यसलाई म कन्टिन्यू गर्छु कि यसलाई मैले कन्टिन्यू गर्ने बाँकी छ. आज हाम्रो 1 घन्टा नै यसलाई कन्टिन्यू गर्नमा जान्छ. त्यही भएर यो पेज भ्याकेन्ट गरेर अर्को पेजमा यो मलिक्युलर वेट लेख त, 4-5 मलिक्युलको लेख. र सोडियम कार्बोनेट यसको अब तिमीले इन्डिभिजुअल जोड्दै जाँदा यसको मलिक्युलर वेट 106 ग्राम आउँछ. क्याल्सियम कार्बोनेट यो जोड्दै जाँदा तिम्रो 100 ग्राम आउँछ. त्यस्तै सल्फ्युरिक एसिड H2SO4 यो जोड्दै जाँदा 98 ग्राम आउँछ. त्यस्तै NaCl सोडियम क्लोराइड यो सल्ट हो है, त यसको 58.5 ग्राम आउँछ. त्यस्तै अर्को कमन मलिक्युल NaOH सोडियम हाइड्रोक्साइड यसको 40 ग्राम आउँछ. त्यस्तै अर्को कमन मलिक्युल वाटर है, त वाटर 18 ग्राम आउँछ.
त्यस्तै कार्बन डाइअक्साइड 44 ग्राम आउँछ, त्यस्तै अमोनिया 17 ग्राम आउँछ है त, त्यस्तै हाइड्रोजन H2 भएर है यहाँ दुईवटा हाइड्रोजन छ 2 ग्राम आउँछ, त्यस्तै अक्सिजन O2 32 ग्राम आउँछ, त्यस्तै HCl एउटा लास्ट है 36.5 ग्राम आउँछ। भनेपछि यो हाम्रो इक्जाममा हामीलाई यही भित्र रहेर इक्जाममा कोही तिमीलाई इक्विभेलेन्ट वेट निकाल, भोल्युमेट्रिक एनालाइसिस निकाल, तिमीलाई जहाँ जहाँ पुरै फिजिकल केमिस्ट्रीभरि जति पनि न्युमेरिकल छ त्यो यति यति मलिक्युल्सभित्र कन्फाइन भएर मात्र हामीलाई सोध्छ क्या। भनेपछि यति चाहिँ हामीले जान्नै पर्ने हुन्छ, यसको वेट चाहिँ हामीले ठिक छ इक्जाममा निकाल्न पनि सक्छौ तर किन निकाल्ने, त्यो त हाम्रो यो कमन मलिक्युल हो नि त, सोध्ने क्वेसन नै यही हो। त्यो बिस्तारै गर्दै जाँदा यो घोक्न तिमीले आफै घोक्न सक्छौ। भनेपछि यति सबैले आफ्नो कपीमा लेख र यो चाहिँ अब बिस्तारै न्युमेरिकल सल्भ गर्दा चाहिँ यो आफै दिमागमा बस्छ। ठिक छ, यहाँसम्म बुझ्यौ त? यस सर, बुझ्यो होइन त? बुझ्यो दाइ। ल त्यसो मैले यसलाई मेटेँ है त। है है मेटिदिन्छु है त। हेलो, हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ सर। ल हामी फेरि मोल कन्सेप्ट नै फर्कौँ है त, फेरि हामी मोल कन्सेप्ट नै फर्किन्छौँ। हामीले सोडियमको कुरा गऱ्यौँ, मिथेनको कुरा गऱ्यौँ, H2SO4 कुरा गऱ्यौँ। H2SO4 मलिक्युल हो, त मलिक्युल हो भने उसको मलिकुलर वेट हुन्छ र मलिकुलर वेट कति हुन्छ 98 ग्राम। अब हामी NaCl यो सल्ट हो, यो सल्ट पनि हो र यो मलिक्युल पनि हो। यो किन मलिक्युल हो? बिकज इट इज मेड अप अफ टु अर मोर देन टु एटम्स, एउटा सोडियम र अर्को क्लोरिन। भनेपछि यो टु आयन पनि हेर, यो अब यो यसलाई मलिक्युल नै भनिदिउँ एकछिनलाई, यसलाई खासमा फर्मुला युनिट भनिन्छ सल्टहरूलाई, तर हामी त्यो फर्मुला युनिट टर्म युज गरेर आफूलाई कन्फ्युज नगरौँ। यो दुईवटा एटमले बनेको हो यो मलिक्युल हो, एकछिनलाई यो मलिक्युल हो र यसको मलिक्युलर वेट कति हुन्छ? अब मलिक्युल हो भने त्यसको मलिक्युलर वेट हुन्छ, र यसको मलिक्युलर वेट कति हुन्छ त? सोडियम क्लोराइड मैले भनेको थिएँ 58.5 ग्राम। अब हेर यो सिएल माइनस के हो त, एटम हो कि मलिक्युल हो कि आयन हो? यो है त चार्ज छ, चार्ज बियरिङ स्पेसिसलाई हामी आयन भन्छौँ। यो के हो? आयन हुन्छ, यो आयन भयो र आयनको के हुन्छ? आयोनिक वेट हुन्छ, आयोनिक वेट हुन्छ। र सिएल माइनसको आयोनिक वेट कति हुन्छ भने त क्लोरिनको एटमिक नम्बर कति हो? 35.5 हुन्छ सर। है त, भनेपछि यसको 35, खासमा 17 हो एटमिक नम्बर, 17 डबल 34 प्लस 1 35 हुन्छ। र यसको रियल वेट चाहिँ अलिकति 35 भने पनि हुन्छ र रियल चाहिँ 35.5 हो। भनेपछि यसको वेट 35.5 ग्राम भयो। अब तिम्रो मनमा लाग्ला यहाँ माइनस पनि छ त, यसले गर्दा वेटमा केही फरक पर्दैन, भनेपछि पर्दैन। यो होइन माइनसले यो होइन माइनसको मिनिङ के हो त? उसले एउटा इलेक्ट्रोन गेन गरेछ। यो माइनसको मिनिङ के हो? उसले एउटा इलेक्ट्रोन गेन गरेछ। भनेपछि हेर न, एउटा इलेक्ट्रोनले गेन गर्दा उसको मासमा केही फरक पर्छ र? एउटा इलेक्ट्रोनको मास कति हुन्छ? मास अफ इलेक्ट्रोन कति हुन्छ भने त 9.1 × 10⁻³⁻¹ ग्राम र क्लोरिनको वेट छ 35.5 ग्राम। त यो तिम्रो 35.5 ग्राममा यति मास जोड्दा के फरक पर्छ र? हेर त, -31 छ, कति थोरै छ यो, भनेपछि अलमोस्ट 35.5 नै हुन्छ, नेग्लिजिबल मास भयो है त। भनेपछि अलमोस्ट 35.5 ग्राम नै हुन्छ। त्यही भएर यो माइनस चार्जले गर्दा मासमा केही फरक पर्नु होला छैन र यही रिलेटेड न्युमेरिकल पनि हामी एकछिनमा गर्छौँ। त त्यति बेला हामी कन्फ्युज हुनु भएन है, कुनै पनि एटममा 3 इलेक्ट्रोन एड भइ नै हाल्यो अरे, त्यो 3 इलेक्ट्रोनले त्यसको मासलाई कति नै फरक पार्छ र? पार्दैन नि त। यो 3 इलेक्ट्रोन भनेको 10⁻³⁻ रेन्जमा यसको मासै छ, भनेपछि त एकदम थोरै मास भयो। त्यही भएर कुनै पनि आयनहरूको आयनिक वेट निकाल्दा यो चार्जलाई हामीले बिर्से पनि हुन्छ, त्यो जुन एटम हो त्यसकै वेट निकालिदिउँ त्यति नै ग्राम हुन्छ। बुझ्यौ त? यस सर। ल अब साइन्टिस्टहरूले के पत्ता लगायो भने हेर त, यो सोडियम के हो होला? पहिलो कुरो हो यो सोडियम के हो? एटम हो। भनेपछि यसको एटमिक वेट कति हो? 23 ग्राम। भनेपछि यो 23 ग्राम भनेको कति होला र? हेर न, यति होला। ल ल, यो मुठी हाम्रो यो मुठीमा राख्यो भने यसलाई नै मुठीमा राखेर हेरौँ।
है हाम्रो मुठीमा राख्यो भने हेर्यो भने ल 23 ग्राम यति भयो यो यो 16 ग्राम भनेको ल यति होला ल 16 ग्राम हाम्रो मुठीमा 98 ग्राम राख्यो भने 98 ग्राम ल यति होला ल यो 58.5 ग्राम ल यति होला ल 35.5 ग्राम ल यति होला ल है त यति हो अनि यसरी त साइन्टिस्टहरूले के पत्ता लगायो भने चाहिँ यो जो एटम हो त्यसको एटोमिक वेट जति हुन्छ त्यति ग्राममा चाहिँ त्यति ग्राममा जति एटोमिक वेट हुन्छ त्यति ग्राममा एउटा फिक्स नम्बर अफ एटम्स हुन्छ क्या फिक्स नम्बर अफ पार्टिकल हुन्छ जुन पार्टिकललाई हामी के भन्छौँ एभोगाड्रोस नम्बर भन्छौँ भनेपछि 23 ग्राम सोडियम क्यू एटम हो है सोडियम क्यू एटम हो यसको एटोमिक वेट 23 ग्राम हो भनेपछि 23 ग्राम सोडियममा कतिवटा सोडियमको एटम हुन्छ सानो सानो एटम कतिवटा हुन्छ त एभोगाड्रोस नम्बर भनेपछि एनए एनए भनेको एभोगाड्रोस नम्बर जसको भ्यालु 6.023 × 10^23 हुन्छ भनेपछि 23 ग्राम सोडियममा एभोगाड्रोस नम्बर अफ एटम्स हुन्छ है त मैले यहाँ पुच्छरमा एटम्स किन लेखेँ किनभने सोडियम एटम हो यदि यो सोडियम मलिक्युल भएको भए मैले यहाँ एभोगाड्रोस नम्बर अफ मलिक्युल्स लेख्थेँ होला जुन म अब लेख्छु पनि यो मिथेनमा हेर त मिथेन के हो मलिक्युल हो है मिथेन के हो मलिक्युल हो यसको मलिक्युलर वेट कति हो 16 ग्राम यसको मलिक्युलर वेट हो भनेपछि यो 16 ग्राम भनेको यसको मलिक्युलर वेट हो र जो मलिक्युल हो उसको मलिक्युलर वेट जति हुन्छ त्यसलाई ग्राममा एक्सप्रेस गर्ने र त्यति ग्राममा हेर त त्यति ग्राम भनेको यति हेर न मुठीमा राख्ने हो भने यति आउँला ल किनभने 23 भनेको धेरै होला नि त मुठीमा यति आउँला यो 16 भनेको यति आउँला ल भनेपछि यति ग्राममा कतिवटा मलिक्युल्स हुन्छ त एभोगाड्रोस नम्बर अफ मलिक्युल्स यहाँ मैले मलिक्युल्स नै किन लेखेँ किनभने यो मिथेन भनेको मलिक्युल हो के यदि यो मिथेन एटम भएको भए म यहाँ एटम लेख्थेँ फेरि हेरौँ यो एस2SO4 के हो मलिक्युल हो किन यो मलिक्युल हो किनभने इट इज मेड अप अफ टु अर मोर देन टु एटम्स 98 ग्राम यसको के हो मलिक्युलर वेट हो भनेपछि जति मलिक्युलर वेट छ नि हेर यति यसको यो मुठीमा राख्दा ल एस2SO4 यति होला अरे भनेपछि यति एस2SO4मा कतिवटा मलिक्युल्स हुन्छ त 98 ग्राम मलिक्युलर वेट हो भने एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ हेर त यो सोड यो मिथेनको 16 ग्राममा मात्र यति नै ग्राममा सेम नम्बर अफ मलिक्युल्स छ तर एस2SO4को लागि हेरेर त कति धेरै मुठीमा हामीले कति धेरै राखेको छौँ त्यही पनि एस2SO4को मलिक्युल्स त्यहीको त्यही छ भनेपछि हामीले के बुझ्यौ तिमीले यति मात्र सम्झिनु पर्यो जति मलिकुलर वेट हुन्छ नि त्यति ग्राममा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ त्यति बुझिदिनु पर्यो अरू अरू हामीले है त जति मलिकुलर वेट हुन्छ त्यति ग्राममा कतिवटा मलिक्युल्स हुन्छ त एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ जति एटोमिक वेट हुन्छ त्यसलाई ग्राममा एक्सप्रेस गर्ने र त्यति ग्राममा चाहिँ कतिवटा एटम्स हुन्छ त एभोगाड्रोस नम्बर अफ एटम्स हुन्छ जस्तै सोडियम एटम्स भयो भने एभोगाड्रोस नम्बर अफ एटम्स लेख्नु पर्यो 23 ग्राममा यो मिथेन मलिक्युल हो भने 16 ग्राममा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स लेख्नु पर्यो एस2SO4 के हो मलिक्युल्स हो भनेपछि 98 ग्राममा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स लेख्नु पर्यो अब यो एनएसएल के हो एटम्स हो कि मलिक्युल्स हो मलिक्युल हो है त मलिक्युल हो भनेपछि 58.5 ग्राममा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ त यो सिएल माइनस के हो एटम हो कि मलिक्युल हो कि आयन हो आयन हो सर आयन हो भनेपछि 35.5 ग्राममा एभोगाड्रोस नम्बर अफ आयन्स हुन्छ अब यसरी हामीले यो कुरा हेर मोल कन्सेप्ट हामीले मोल कन्सेप्ट सुन्न साथ एभोगाड्रोस नम्बर मात्र जेमा पनि एभोगाड्रोस नम्बर लेखिदिएर हुन्छौँ त त्यो एकदम ठुलो मिस्टेक हो एभोगाड्रोस नम्बर अफ वाट त्यो कुरा ध्यान दिनु पर्यो कि यो जुन यो पुच्छरमा मैले लेखेको छु यो पुच्छरको कुरा हामीले ध्यान दिनुपर्छ एभोगाड्रोस नम्बर त हो तर के हो एभोगाड्रोस नम्बर अफ एटम्स हो कि मलिक्युल्स हो कि आयन्स हो कि के हो यो कुरामा चाहिँ हामीले बढी फोकस हुनुपर्छ मेरो कुरा बुझ्यौ त सबैले बुझ्यौ यस सर ल त्यसमा मैले सोधेँ ल भन त 44 ग्राम कार्बन डाइअक्साइडमा कतिवटा मलिक्युल्स हुन्छ 6.023 × 10^23 भनेपछि एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ है त भनेपछि एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ मैले फेरि सोधेँ
40 gram NaOH ma hai 40 gram NaOH bhanechi yo euta muthi ma rakham hai ta yo chamal chamal hamile chamal chini haru kasari hat ko muthi ma rakhchau ta teti nai hamile NaOH kunai euta chemical hola bhanechi eslai hamile muthi ma rakham 40 gram thak napam taraju ma rakhera yo napda kheri 40 gram hello hello mic off gar hai ta la bhan ta 40 gram NaOH ma kati euta molecules chha hola ta Avogadro's number of molecules kina kinane 40 gram NaOH ko molecular weight ho ke kina 44 gram carbon dioxide ko molecular weight ho bhanechi hamle ke tha payo bhanne euta kura jo atom ho aur jo molecules ho त्यसको मलिकुलर वेट जति हुन्छ त्यसलाई ग्राममा एक्सप्रेस गर्दियौ त्यति ग्राममा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ त यो स्टेटमेन्ट हामीले थाहा पायो त भन त हामीलाई यदि कसैले 10 वटा पेन को कॉस्ट यदि 280 रुपीस भन्दियो भने हामीले अब जति वटा पेन को पनि कॉस्ट निकाल्न सक्दैनौ र सकिन्छ सर युनिटरी मेथडबाट Unitary method, I mean, if I'm like those sort of pain to cost 280 rupees for celebondione, I mean, lakho, kororo, orbo, yuta, duita, 0.1, jotioda company, I mean, Nikana Soxo. Tamle, yuta statement, I'm later, the yuta statement, matra did you any, I mean, Japanese one soxo, this three in a US statement, say, bits in Ubana. Here, zo molecules, oh, this co molecular weight, cotio, titty weight like gramma express gora. The titi gram match Avogadro's number of molecules hunsa, you could have been one. Jo atom ho, the same old 31 gram phosphorus ma, 31 gram phosphorus ma, what you the atoms hunsa? The one other Avogadro's number of atoms. Avogadro's number of atoms. Kina, phosphorus ko atomic weight 31 gram ho. You see, 31 gram phosphorus ma, Avogadro's number of. Atoms and so molecules, I know. Then you phosphorus on eco atom or molecule, I know. Ethicura amle buzio one mole concept for horrid questions. I'm matter solve unsa. Right, amle mole concept may ye could have buzu for new. Ethic buzio one I'm a pure question solve by secure of a mole concept in the Janisoko. But of ethine oily moly discourse or eco curane by me ye could What's the time I mean, invest Goramla? Kids are so really good as Yes, so the actuality very good in तिम्रो नेट तिमी भर्कल फेरि जोइन भएको थियो त्यो भने यो सोडियम के हो त सोडियम एटम हो यसको एटमिक वेट कति हुन्छ त सोडियम एटमको एटमिक वेट 23 ग्राम हुन्छ कसरी निकाल्यौ त यो घोक्यौ हामीले कसरी घोक्यौ अड छ भने डबल प्लस 1 गर्ने हिजे पढायौ र इभन छ भने डबल गर्ने त हामीले यो कुरा हिजो पढायौ एक्सेप्ट चार वटा एक्सेप्सन थियो नाइट्रोजन र आर्गन The NACL देखि बुझाइदिन न यताको बुझेछु हैन हैन यस्तो हुन्छ कि NACL देखि बुझाइदिन हैन के तिमीले एउटा बुझे भने सबै बुझ्यो है त फेरि सुन मज्जाले फेरि यो कहानी जस्तो सुन र यो बुझ्ने हेर तिमीले यो NACL भन्दा यता बुझेर यो भन्दा उता बुझेन भन्नु बुझ्यो भने सबै बुझ्छौ बुझेन भने के पनि बुझ्दैनौ मैले दुईटा कुरा र मलाई जिन्दगीमा दुईटा कुरा मात्र थाहा छ यदि बुझे भने म हरेक कुरा बुझ्छु बुझिन भने म केही पनि बुझा छैन हैन त्यही भएर तिमीले एनएससीएल भन्दा यता बुझ्यौ र उता बुझेनौ भन्ने कुरा हुँदै होइन तिमीले के बुझ्यो भने हरेक कुरा बुझ्नु पर्छ कि बुझेन भने केही पनि बुझा छैन त्यही भएर सुरु देख्ने सुरु गर मेरो यो सोडियमको किन एटमिक वेट 23 भयो त त हिजो हामीले यो पढाए थियौ अड छ भने डबल प्लस 1 इभन छ भने डबल एक्सेप्सन चार वटा थियो त हिजोको क्लासमा हामीले यो कुरा गर्यौ त यो बुझ्नमा कसैलाई समस्या छ हिजोको यो कुरा बुझ्यौ सबैले हजुर सर बुझे बुझेको छ सर ल यति बुझे भने हामी फेरि अगाडि बढौं सोडियम के हो एटम हो सोडियम एटम हो किन यो सोडियम एटम हो बुझेछौ सोडियम किन एटम हो किनभने यो सिंगल छ त्यही भएर
एक्लै छ रे एक्लै छ जो जो सिंगल छ एक्लै छु एटम हो है जो पेयरिङ मा छ उ मलिक्युल सक्यो हाम्रो कन्सेप्ट क्लियर छ अनि चाहिँ यो एटम हो भने यसको एटमिक वेट हुन्छ यसको एटमिक वेट कति हुन्छ त 23 ग्राम हुन्छ अनि चाहिँ 23 ग्राम सोडियम मा जति यसको एटमिक वेट छ त्यसलाई ग्राम मा एक्सप्रेस गर्छम त त्यति ग्राम मा कतिवटा एटम्स हुन्छ त हेर यो त ग्राम भनेको त मैले वेट पो भने नि है त मैले त अब तिमी अब चिनी किन्न जाँदा हामी पसलमा चिनी किन्न जाँदा होइन मलाई एक केजी चिनो दिनुहोस् चिनी दिनुहोस् भन्छौ त त्यो केजीमा पो किन्यो अब त्यो एक केजीभित्र कतिवटा दाना छ त्यो दाना कसरी निकाल्ने त त्यो दाना निकाल्नलाई हामी मोल पढिरह के मोल पढ्नु भनेको एक केजी चिनी त हामीले वेटमा किन्यौँ तर त्यो एक केजी चिनीमा चिनीको त्यो दानाहरू गेडा गेडा कतिवटा गेडाहरू छन् त त्यो कुरा पढ्नलाई हामी मोल पढिरह त बुझ्यौ त हामी मोल किन पढिरहेछौ हामी वेट निकाल्नलाई पढिरहेको छैनौँ नम्बर अफ पार्टिकल्स निकाल्नलाई पढिरहेछौ त्यो कुरा चाहिँ दिमागमा क्लियर हुनु पर्यो ल भनेपछि 23 ग्राम सोडियम छ र हामीलाई के थाहा छ जो एटम हो सुन है मेरो कुरा जो एटम हो त्यसको एटमिक वेट जति हुन्छ त्यति वेटलाई ग्राम पुच्छरमा ग्रामले थपिदेऊ ग्राममा एक्सप्रेस गरिदेऊ त्यति ग्राममा एभोगाड्रोस नम्बर अफ एटम्स हुन्छ जो मलिक्युल हो हेर यो मिथेन भनेको मलिक्युल हो त्यसको मलिक्युलर वेट जति हुन्छ त्यति ग्राममा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ जो हेर यो पनि मलिक्युल्स हो जो मलिक्युल हो त्यसको मलिक्युलर वेट जति हुन्छ त्यति ग्राममा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ जो मलिक्युल्स हो त्यसको मलिक्युलर वेट जति हुन्छ त्यति ग्राममा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ जो आयन हो त्यसको आयनिक वेट जति हुन्छ त्यति ग्राममा एभोगाड्रोस नम्बर अफ आयन्स हुन्छ हामीले यति कुरा पढ्यौँ बुझ्यौ त हजुर बुझे ल अब मैले तिमीलाई सोधेँ ल अब मेरो सोध्ने पालो आयो 16 ग्राम मिथेनमा है ल 16 ग्राम मिथेनमा कतिवटा मलिक्युल्स हुन्छ हाउ मेनी मलिक्युल्स एभोगाड्रोस नम्बर अफ मलिक्युल्स है त ठिक यो क्वेसन तिमीहरूले राइट गर्यो अब अर्को क्वेसन 16 ग्राम मिथेनमा कतिवटा एटम्स हुन्छ ल भन त अब कतिवटा एटम्स हुन्छ हेर 16 ग्राम मिथेनमा कतिवटा एटम्स हुन्छ तेह्र त अब पहिला एउटा कुरा सुन यही हेर पहिला अब यो कुरा गर्नुभन्दा अगाडि है त यो कुरा गर्नुभन्दा अगाडि म तिमीलाई के भन्छु भने ल यो क्वेसनलाई एकछिन यता साइडमा राखौँ यही जुन हाम्रो एभोगाड्रोस नम्बर अफ एटम्स छ नि यही एभोगाड्रोस नम्बर अफ एटम्स हामी के भन्छौँ वन मोल एटम्स भन्छौँ यही एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हामी के भन्छौँ वन मोल मलिक्युल भन्छौँ यही एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हामी भन्छौँ वन मोल यो एभोगाड्रोस नम्बर भनेकै वन मोल हो के साउन्ड कट यसलाई वान मोल मल ल केही छैन हाम्रो ल होइन हेर त आइरहेछ साउन्ड हेलो अच्छा आगो
Hello, sound आयो? आयो ला ठीक है ला ये ता ये यो Avogadro's number of atoms नहीं है यानी कि मतलब one mole atoms होने चाहिए ठीक है अब ये यो इन झुकी नहीं है ना ये Avogadro's number of atoms मानी ची 6.023 into 10 to the power 23 atoms है यानी कि बन्सो इति धेरे लिखने वाला राम रो ठीक है इलाय one mole पनी बन्दी चाहिए one mole atoms इलाय simple में one mole atoms पनी यानी लिख दिन सो ये 6.023 into 10 को power 23 molecules लाई यदि molecules हो भने यसलाई हामीले one mole molecules पनि लेख्दिन्छौँ one mole molecules पनि लेख्छौँ भनेपछि यो मोल भनेको के हो त यो 6.023 into 10 to the power 23 नम्बर अफ पार्टिकल्स छ भने नि त्यसलाई one mole particles भनिन्छौँ के त पार्टिकल्स भनेको एटम्स पनि हुन सक्छ molecules पनि हुन सक्छ त कसरी थाहा पाउने यो एटम्स भन्ने कि molecules भन्ने त्यो कुरा माथि हेर्ने तिमीलाई क्वेशनले एटम्स दिएको छ भने one mole atoms भन्नु पर्यो क्वेशनले molecule दिएको छ भने one mole molecule भन्नु पर्यो हाम्रो कुरा सिम्पल छ हामीले Avogadro's नम्बरलाई मोलमा पनि एक्सप्रेस गर्दिन्छौँ यदि Avogadro's नम्बर अफ एटम्स छ भने वान मोल एटम्स भन्नु पर्यो यदि Avogadro's नम्बर अफ मलिक्युल्स छ भने वान मोल मलिक्युल्स भन्नु पर्यो एउटै कुरो हो यो लेख या यो लेख यो लेख या यो लेख यो लेख या यो लेख कुरा एउटै हो बुझ्यौ यहाँसम्म यस सर ल त्यसो भए मैले अघिको क्वेसन मैले फेरि रिपिट गरेँ ल भन त 16 ग्राम मिथेनमा है त 16 ग्राम मिथेनमा कतिवटा मलिक्युल्स मिथेन हुन्छ भन त Avogadro's नम्बर अफ मलिक्युल्स Avogadro's नम्बर अफ मलिक्युल्स फेरि सोधेँ मैले 16 ग्राम मिथेनमा कति मोल मिथेन मलिक्युल्स हुन्छ भन त कति मोल मिथेन मलिक्युल्स हुन्छ 16 ग्राम मिथेनमा कति मोल हुन्छ वान मोल हुन्छ वान मोल हुन्छ वान मोल मिथेन मलिक्युल्स हुन्छ ठिक छ अब मैले फेरि सोधेँ 16 ग्राम मिथेनमा कतिवटा एटम्स हुन्छ ल भन यो एटम्स हुन्छ हेर 16 ग्राम मिथेनमा कतिवटा एटम्स हुन्छ त हेर हामी मैले सुरुकै क्लासमा मैले आज पनि मैले फर्स्टमै मैले यो कुरा गरेको थिएँ हेर त एउटा मात्र मिथेनमा एउटा क्या मसँग एउटा चक्लेट छ ल एउटा चक्लेट छ त्यस्तै एउटा मिथेन छ एउटा मिथेन मलिक्युलमा कतिवटा एटम हुन्छ एउटा मिथेन मलिक्युलमा कतिवटा एटम्स हुन्छ पाँचवटा तिमीले जुन अहिले फाइभ भन्यौ त्यो त तिमीले एउटा मलिक्युलको पो कुरा गर्यौ नि मैले त्यो 16 ग्राममा पो सोधिरहेको छु त 16 ग्राममा त तिम्रो Avogadro's नम्बर अफ मलिक्युल्स हुन्छ त 16 ग्राममा त तिम्रो Avogadro's नम्बर अफ मलिक्युल्स हुन्छ र एउटा मलिक्युल्समा पाँचवटा एटम हुन्छ त्यसो भए Avogadro's नम्बर अफ मलिक्युल्समा पनि पाँचवटै एटम हुन्छ र हुँदैन दाइ 5 × 6.023 × 10²³ 5 × NA हुन्छ जस्तै एउटा पेनको कस्ट पो 5 रुपियाँ पर्यो ल हेर त एउटा पेन न एउटा पेन्सिल तिमीले 5 रुपियाँमा एउटा पेन्सिल किन्यौ र तिमीले Avogadro's नम्बर अफ पेन्सिल तिमीलाई किन्नु छ अरे त त्यसको पनि 5 रुपियाँ नै पर्छ र पर्दैन हुन त पर्दैन है यो कुरा झुकिनु भएन तिमीले हजुर हजुर भनेको वान मोल हो नि वान के भन्यौ एउटा CH4 भनेको यो वान मोल हो नि एउटा CH4 होइन Avogadro's नम्बर अफ CH4 भने मेरो होइन आवाज सुनेको छौ भनेपछि Avogadro's नम्बर अफ मिथेन भनेको पो वान मोल हो र त यहाँ मैले के लेखेको छु एनए मलिक्युल्स भनेको पो वान मोल हो हेर त यहाँ एनए एटम्स Avogadro's नम्बर अफ एटम्स भनेको पो वान मोल हो एनए मलिक्युल्स भनेको पो वान मोल हो एउटा मलिक्युल्सलाई वान मोल भनेको छैन नि त मैले त्यही त सुरुमै मैले तिमीलाई भनेको थिएँ मोल छुट्टै कुरा हो मलिक्युल्स छुट्टै कुरा हो मलिक्युल्स भनेको एउटा दुइटा तिनवटा तर मोल्स भनेको Avogadro's नम्बर हुनु पर्यो 6.023 × 10²³ हुनु पर्यो 10²³ बुझ्यौ त हजुर दाइ बुझे ल त
भनेपछि अब हेर मैले फेरि सबै मेटेर म फेरि यसलाई कन्टिन्यू गर्छु है त हेर तिमीले यो कुरा बुझ्यौ भने तिमीले मोलको हरेक क्वेसन सल्भ गर्न सक्छौ तर यही कुरा बुझेन भने तिमीले मोल सल्भ गर्न सक्दैनौ त्यही भएर यसमा हामी अझै टाइम इन्भेस्ट गर्छौ हेर त हेर अब मैले अरू अरू इक्जाम्पलहरू मैले लिइनँ मैले मिथेनलाई मात्र लिएँ है त हेर मिथेन के छ भने मिथेन के हो मलिक्युल हो मलिक्युलको के हुन्छ मलिक्युलर वेट हुन्छ यसको मलिक्युलर वेट कति हुन्छ 16 हुन्छ पुच्छरमा ग्राम थप्दियो 16 ग्राम भयो त्यो 16 ग्राम मिथेनमा 16 ग्राम भनेको आधी मुठी होला अरे ल होइन हाम्रो त्यो मुठाबाट आधी मुठी भयो भनेपछि 16 ग्राम मिथेनमा कतिवटा मलिक्युल्स हुन्छ त यो यसको मलिक्युलर वेट हो भनेपछि एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ 16 ग्राम मिथेनमा कतिवटा मलिक्युल्स हुन्छ त एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ है त त्यही मैले लेखेँ एभोगाड्रोस नम्बर अफ मलिक्युल्स त्यही एभोगाड्रोस नम्बरलाई नै हामी मोल भन्छौँ भनेपछि एभोगाड्रोस नम्बर अफ मलिक्युल्स भनेको कतिवटा होइन कति मोल त वान मोल भयो वान मोल मलिक्युल्स ल वान मोल मलिक्युल्स भयो र मैले तिमीलाई सोधेँ 16 ग्राम मिथेनमा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ र मैले अब अर्को कुरा सोध्छु 16 ग्राम मिथेनमा कतिवटा एटम हुन्छ त हेर त कतिवटा एटम हुन्छ सोध्यो है तर एउटा मलिक्युल्समा पाँचवटा एटम हुन्छ भने एउटा मलिक्युल्समा पाँचवटा एटम हुन्छ भने सिक्स एभोगाड्रोस नम्बर अफ मलिक्युल्समा कतिवटा एटम हुन्छ त एनए इन्टु फाइभ एटम्स लेख्न सक्छु त हेर त एउटा पेनको कस्ट फाइभ रुपिस छ भने 6.023 × 10^23 हो 6.023 × 10^23 गर्दिनँ भन त यति रुपिस हुन्छ भन त हो कि होइन यो के छैन बुझाएको छौ कि छैनौ भन त फेरि हेर यो यो कुरा बुझ्यो भने मोल कन्स तिमीले पुरै केमिस्ट्री बुझ्यौ है त यही कुरा बुझेन भने तिमीले फिजिकल केमिस्ट्री गाह्रो हुन्छ हेर त मिथेन भनेको फेरि म रिपिट गर्छु हेर यसलाई म त अब मेरो यो यसलाई म रिपिट म होइन दुई दिन तिन दिनसम्म यही कुरालाई रिपिट गर्छु किनभने पुरै केमिस्ट्री यहीमा अड्क्या छ क्या पुरै फिजिकल केमिस्ट्री यसमै अड्केको छ हेर यो मिथेन के हो मलिक्युल हो त्यो मलिक्युल हो भने मलिक्युलको मलिक्युलर वेट हुन्छ र मिथेनको मलिक्युलर वेट कति छ त 16 ग्राम र तिमीले 16 ग्राम भनेको आधी मुठी होला ल यसो भने सोचौँ न होइन एक केजी भनेको एउटा झोलामा एक केजी सिक्सटिन ग्राम भनेको के मुठीमा हाम्रो हातमा अटाउँछ होला यसमा मलिक्युल्स हुन्छ र एभोगाड्रोस नम्बर अफ मलिक्युल्स भने कि वान मोल मलिक्युल्स भयो र अब मैले सोधेँ तिमीलाई एभोगाड्रोस नम्बर अफ 16 ग्राम मिथेनमा कतिवटा एटम्स हुन्छ त पहिला तिमीले 16 ग्राम मिथेनमा त तिमीलाई थाहा छ नि 16 ग्राम मिथेनमा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ यो कुरा तिमीलाई थाहा छ र एउटा मलिक्युल्समा पाँचवटा एटम हुन्छ त्यो हामीले हिजो हिजो पनि पढ्यो आज पनि बिहान पढ्यो एउटा मलिक्युलमा पाँचवटा एटम हुन्छ त्यसो भए एभोगाड्रोस नम्बर अफ मलिक्युल्समा कतिवटा एटम हुन्छ हेर त एउटा मलिक्युलमा एउटा मिथेन मलिक्युलमा पाँचवटा एटम हुन्छ भने 6.023 × 10^23 मलिक्युल्समा कतिवटा एटम हुन्छ त मल्टिप्लाई गरिदिने युनिटी मेथड सिम्पल छ नि ल मैले तिमीलाई अझै मैले सोधेँ भन 16 ग्राम मिथेनमा है त मैले सोधेँ 16 ग्राम मिथेनमा कतिवटा प्रोटोन हुन्छ कतिवटा प्रोटोन हुन्छ ल भन त 5 × एभोगाड्रो गर्नुपर्छ होइन सर ल हेर कतिवटा प्रोटोन हुन्छ त हेर अब हेर हामी आत्तिने होइन हेर हामीलाई के थाहा छ यो मिथेन भनेको मलिक्युल हो गुड हेर है हेर त यो यो मिथेन भनेको के हो मलिक्युल हो भनेपछि 16 यसको मलिक्युलर वेट हो भनेपछि 16 ग्राम मिथेनमा कतिवटा मलिक्युल्स हुन्छ त एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ यो कुरा लेख्न सक्यो फर्स्ट स्टेटमेन्टमा 16 ग्राम मिथेनमा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ अनि लेख्न सकिन्छ यो ल त्यसो भयो एउटा मलिक्युलमा हेर त एउटा मात्र मिथेन मलिक्युलमा एभोगाड्रोस नम्बरमा जानु परेन एउटा पेन मात्र है त एउटा मलिक्युलमा कतिवटा प्रोटोन हुन्छ एउटा मिथेन मलिक्युलमा कतिवटा प्रोटोन हुन्छ हेर हामीले अघि भर्खर निकालेको थियो 10 प्रोटोन तर त एउटा पेनको दाम 10 रुपियाँ त्यसो भयो एभोगाड्रोस नम्बर अफ पेनको दाम कति हुन्छ 10 × एभोगाड्रोस नम्बर हुँदैन भनेपछि यतिवटा प्रोटोन्स हुन्छ
10 into NA protons हुन्छ भनेपछि यो 16 ग्राम मिथेनमा अब यहाँ तल अझै लेख्दै जाम 16 ग्राम मिथेनमा NA into 10 वटा प्रोटोन हुन्छ है त 16 ग्राम मिथेनमा NA into 10 प्रोटोन हुन्छ ल मैले तिमीलाई फेरि सोधेल 16 ग्राम मिथेनमा कति वटा इलेक्ट्रोन हुन्छ कति वटा इलेक्ट्रोन हुन्छ ल भन त 10 NA फेरि 10 into NA हुन्छ किन हेर त हामीलाई के थाहा छ 16 ग्राम मिथेनमा एभोगाड्रो नम्बर अफ मोलिक्युल्स हुन्छ र एउटा मोलिक्युल्समा हेर त एउटा मात्र मिथेनको एउटा मात्र मोलिक्युल्समा कतिवटा इलेक्ट्रोन हुन्छ भने त मिथेनको एउटा मोलिक्युलमा मात्र कतिवटा इलेक्ट्रोन हुन्छ 10 वटा त मैले तिमीलाई 10 वटा है त इलेक्ट्रोन निकाल्न मैले सिकाएको थिएँ आज त मैले त्यो कुरा यतिकै सिकाइन नि त अघि मैले यहाँ जोड्न खोजेको थिएँ नि त त्यहाँ तिमीले हरेक कुरामा ध्यान दिनुपर्छ हेर त एउटा मात्र मिथेन मोलिक्युलमा कतिवटा इलेक्ट्रोन हुन्छ त छवटा इलेक्ट्रोन कार्बनमा हुने भयो चारवटा इलेक्ट्रोन हाइड्रोजनमा हुने भयो टोटल दसवटा इलेक्ट्रोन हुन्छ एउटा मोलिक्युलमा दसवटा इलेक्ट्रोन त्यसो भए एभोगाड्रो नम्बर अफ मोलिक्युल्समा कतिवटा इलेक्ट्रोन 10 इन्टु एनएवटा प्रोटोनलाई हटाएर यहाँ इलेक्ट्रोन लेख्दै बुझ्यौ त भनेपछि त्यो एनए इन्टु 10 इलेक्ट्रोन्स पनि भयो ल अब मैले तिमीलाई फेरि सोधेँ 16 ग्राम मिथेनमा कतिवटा न्युट्रोन्स हुन्छ ल कतिवटा अब कतिवटा न्युट्रोन्स हुन्छ त्यही त पहिला 16 ग्रामको हामी एकछिनमा निकालौँला र 16 ग्राम मिथेनमा एभोगाड्रो नम्बर अफ मोलिक्युल्स हुन्छ यो त हामीलाई थाहा छ त पहिला हामी के गरौँ एउटा मात्र मिथेन मोलिक्युलमा कतिवटा न्युट्रोन हुन्छ निकालौँ कार्बनमा छवटा न्युट्रोन कसरी निकाल्ने मैले अघि सिकाइसकेको छ एटोमिक मास माइनस जेड गरेर न्युट्रोन निकाल्छौ छवटा न्युट्रोन यहाँ छ प्लस हाइड्रोजनमा न्युट्रोन हुन्छ हुँदैन किन किनभने 1-1 0 हुँदैन अनि छवटा न्युट्रोन मात्र भयो एउटा मिथेन मोलिक्युलमा छवटा न्युट्रोन हुन्छ भने एभोगाड्रो नम्बर अफ मोलिक्युल्स अफ मिथेनमा कतिवटा न्युट्रोन हुन्छ त 6 into NA. मैले यहाँ एनए इन्टु 6 न्युट्रोन पनि लेख्न पाएँ तर त मैले यति कुरा गर्नुको मतलब के हो भने हामीले यदि कन्सेप्ट बुझाएको छौँ भने जे पनि निकालिदिन सक्छौँ कि हामीले कन्सेप्ट बुझाएको छौँ भने जे पनि निकालिदिन सक्छौँ त यति कुरा सबैले बुझ्यौ त कि मैले फेरि एकचोटि भनिदिनु पर्छ भने त बुझे ल त्यसो भए म अब 4-5 म फेरि क्वेसन्स दिन्छु है त ल भन 100 ग्राम क्याल्सियम कार्बोनेटमा कतिवटा एटम्स हुन्छ ल भन त क्वेसन है 100 ग्राम क्याल्सियम कार्बोनेटमा कतिवटा एटम्स हुन्छ पहिलो कुरा हामीले के ल सुन त यतिकै हामी एन्सर दिने होइन पहिलो कुरा हामी सोच्नु पर्यो क्याल्सियम कार्बोनेट के हो है त सुन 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 पहिलो कुरा हामी सोच्नु पर्यो सुन्देऊ सुन्देऊ र पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने क्याल्सियम कार्बोनेट के हो एटम्स हो कि मोलिक्युल्स हो ल भन त के हो यो मोलिक्युल्स हो ल भनेपछि अब हामीलाई हामीले यो एटम्स निकाल्नु भनेको छ भनेपछि यो क्वेसन हामी एटम्स एकछिनमा निकालौँला किनभने यो त क्याल्सियम कार्बोनेट त मोलिक्युल हो भने त सुरुमा मोलिक्युल निकालौँ न त एटम्स एकछिनमा हामी निकालौँला भनेपछि क्याल्सियम कार्बोनेटको मोलिकुलर वेट कति हो भन त मैले अघि क्याल्सियम कार्बोनेट पनि लेखा 100 लेखाएको थिएँ भनेपछि क्याल्सियम कार्बोनेट मोलिक्युल्स हो र 100 उसको मोलिकुलर वेट हो त्यसो भएर त कुरा त मिल्यो मोलिकुलर वेट जति हुन्छ नि त्यति ग्राममा एभोगाड्रो नम्बर अफ मोलिक्युल्स हुन्छ एभोगाड्रो नम्बर अफ मोलिक्युल्स हुन्छ भनेपछि 100 ग्राम क्याल्सियम कार्बोनेटमा कतिवटा मोलिक्युल्स हुँदो रहेछ त एभोगाड्रो नम्बर अफ मोलिक्युल्स तर हामीलाई त क्वेसनले त मोलिक्युल निकाल भनेको छैन नि एटम निकाल भनेको छ त्यसो भए अब सोच हेर त पहिला एउटा क्याल्सियम कार्बोनेट मोलिक्युललाई हेर एउटा मात्र क्याल्सियम कार्बोनेट मोलिक्युलमा कतिवटा एटम छ भन त एउटा क्याल्सियम कार्बोनेट मोलिक्युल एउटा मात्र कि एउटा पेन जस्तो एउटा
पाँचवटा एटम छ र तीनवटा यहाँ एउटा यहाँ एउटा यहाँ एउटा क्याल्सियम कार्बोनेट मलिक्युलमा पाँचवटा एटम छ भने 100 ग्राम क्याल्सियम कार्बोनेटमा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ भने एउटा मलिक्युल्समा पाँचवटा एटम त्यसो भए एभोगाड्रोस नम्बर अफ मलिक्युल्समा कतिवटा एटम एन इन्टु फाइभ एटम है त अनि बुझ्यौ त ल मैले तिमीलाई फेरि अब अर्को क्वेसन दिन्छु तर यो होइन बुझेन भने अगाडि बुझ्दैन यो बुझ्यौ त मैले फेरि दिएँ अर्को क्वेसन ल 50 ग्राम क्याल्सियम कार्बोनेटमा कतिवटा मलिक्युल्स हुन्छ ल भन कतिवटा मलिक्युल्स तर पहिलो कुरो के सोच्नु पर्यो भने त्यो क्याल्सियम कार्बोनेट के हो एटम्स हो कि मलिक्युल्स हो ल भन त के हो यो मलिक्युल्स है त हेर मलिक्युल्स हो र हामीलाई मलिक्युल्स नै सोधिरहेको छ भने चाहिँ हामी त्यति धेरै हामी जानु पर्दैन भन्ने कुरा बुझ्यौँ र हामीलाई के थाहा छ क्याल्सियम कार्बोनेट मलिक्युल्स हो यसको मलिक्युलर वेट कति हो क्याल्सियम कार्बोनेटको 100 ग्राम त्यसो भए 100 ग्राम क्याल्सियम कार्बोनेटमा कतिवटा मलिक्युल्स हुन्छ एभोगाड्रोस नम्बर अफ मलिक्युल्स लेख्न पाउँछौ र हामीलाई कति ग्राममा निकाल भनेको छ 50 ग्राममा निकाल भनेको छ 50 ग्राममा हामी के गर्छौँ हेर हामी एक डिवाइड गर्दिदौँ 1/2 गर्छौँ ल होइन हेर त 100 ग्राम क्याल्सियम कार्बोनेटमा कतिवटा मलिक्युल्स हुन्छ ल हेर यहाँ 100 ग्राम क्याल्सियम कार्बोनेटमा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ किन 100 भनेको उसको मलिकुलर वेट हो जति मलिकुलर वेट हुन्छ यदि त्यसलाई ग्राममा एक्सप्रेस गर्ने हो भने त्यति ग्राममा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ यो कुरा हामीले अघि पढ्यौँ तर हामीलाई क्वेसन्सले कति ग्राममा निकाल भनेको छ 50 ग्राममा अब सिम्पल युनिटरी मेथड हेर त अब हेर सिम्पल तिमीले सपोज 10 वटा पेनको कस्ट सुन त 10 वटा पेन तिमीले यदि 1000 रुपिजमा किन्यौ भने तिमीले 5 वटा पेन कति रुपिजमा किन्छौ त हामीले बच्चामा के हामीले हामीले हामी सानो हुँदा के गर्थ्यौँ भने त 10 वटा पेनको कस्ट 1000 रुपिज हो भने 5 वटा पेनको कस्ट कति हुन्छ भनेर हामीलाई सोद्धा हामीले के गर्थ्यौँ 10 पेन कस्ट 1000 रुपिज 1 पेन कस्ट 1000/10 रुपिज देन 5 पेन कस्ट 1000/10 × 5 गर्थ्यौ र यसलाई सल्भ गर्थ्यौ ए हो कि नै भन त होइन होइन भन त हामी यसरी गर्दैनथ्यौँ सानोमा ल हामीले यहाँ पनि यसरी गरे पनि हुन्छ हेर हामीले यहाँ पनि यसरी गरे पनि हुन्छ तर म यसरी गर्दिनँ के तर मलाई यो तरिका हेर त यसमा कति धेरै स्टेप गर्नु पर्यो त ठिक छ म एकचोटि त्यसरी पनि गरेर देखाइदिन्छु हेर 100 ग्राम क्याल्सियम कार्बोनेटमा एन एउटा मलिक्युल्स हो भने 50 ग्राममा कति त्यही त 50 ग्राममा हामीले एनए बाई 100 × 50 मलिक्युल्स लेख्न पायो पायो भनेपछि हाम्रो एनए बाई 2 मलिक्युल्स आउँछ त हामीले यसरी पनि लेख्न पायौँ नि होइन होइन भन त भनेपछि 50 ग्राम क्याल्सियम कार्बोनेटमा कतिवटा मलिक्युल्स हुने भयो त एनए बाई 2 मलिक्युल्स हुने भयो यसरी सबैले निकाल्ने यो यो सुन न अहिलेसम्म गरेको बुझ्यौ त बुझ्यौ है तर मलाई चाहिँ म चाहिँ यसरी गरेको म रुचाउँदिनँ के म यसरी गरेको मलाई अलिकति म रुचाउँदिनँ म चाहिँ कसरी गर्छु अब हेर हामीले बच्चामा हेर
हामीले बच्चामा प्रब्लम सोल्भिङ गर्दा दुईवटा मेथड खासमा हाम्रो बुकमा थियो. एउटा थियो युनिटरी मेथड, अर्को थियो जुन मेथड हामीले पढेनौँ, हामीलाई गाह्रो लाग्थ्यो, भेरिएसन मेथड है. अर्को थियो हामीले कुनै पनि त्यो टाइम एन्ड वर्कको है त, हामीले जति टाइम एन्ड वर्कको न्युमेरिकल सल्भ गर्थ्यौँ, त त्यहाँ दुईवटा मेथड थियो, युनिटरी मेथड र भेरिएसन मेथड. हामीले युनिटरी मेथड सबैजना गर्न रुचाउँथ्यौँ, तर सजिलो भनेको यो भेरिएसन मेथड पनि एकदम सजिलो मेथड हो. हामीले क्वेसन्सको टाइप हेरेर क्या, हामीले मोस्ट अफ द क्वेसन हाम्रो इन्ट्रान्समा सल्भ हुने क्वेसन्स युनिटरी मेथड गर्दा पनि हुन्छ. हेर तिमीले तिमीले अब तिमीले यो भेरिएसन मेथड बुझेनौ भने चाहिँ युनिटरी मेथडले नै गर, तिमीले कुनै तिमीलाई पेन पेन्सिल कपी इरेजरहरू चाहिँदैन क्या. के छ साउन्ड, साउन्ड होइन काटिरहेछ अब कहिले त ठिक छ कि ठिक छ ठिक छ. कहिले काहीँ त अब त्यस्तो भइहाल्छ नि नेटले गर्दा. ल ल होइन हेर त आछ साउन्ड आएको छ. ल त्यसो भए हेर, अब हामी यो क्वेसनलाई भेरिएसन मेथडले गर्छौँ है त. हेर अब यो भेरिएसन मेथडले कसरी सल्भ गर्ने त हेर त, हेर त 100 ग्राम क्याल्सियम कार्बोनेटको वेट के अरे 100 ग्राम क्याल्सियम कार्बोनेटमा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स छ भने 50 ग्राम क्याल्सियम कार्बोनेटमा कतिवटा मलिक्युल्स हुन्छ, त्यही होइन हाम्रो क्वेसन. कम हुन्छ सर. हजुर कम हुन्छ है त. हेर न हेर यो हामीलाई 100 ग्रामको दिइरहेको छ, 50 निकाल्नु छ हामीलाई. त भन त यो 50 भनेको 100 भन्दा कति टाइम्सले सानो हो, यो 50 भनेको 100 भन्दा कति टाइम्सले सानो, 50 टाइम्सले होइन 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 नि. हेर त 100 लाई कतिले डिभाइड गरिदियो भने 50 आउँछ है, टूले डिभाइड गरिदियो भने 50 आउँछ. भनेपछि यो 50 भनेको 100 भन्दा 2 टाइम्सले सानो हो. 50 भनेको 100 हेर, अहिले तिमीलाई गाह्रो लागिरह होला, तर बिस्तारै हामी यति नै प्र्याक्टिस गर्छौँ त हामीलाई यो बानी पर्छ. हेर यो 50 भनेको 100 भन्दा कति टाइम्सले सानो, 2 टाइम्सले. भनेपछि हाम्रो यता लेफ्ट ह्यान्ड साइडतिर 2 टाइम्सले सानो छ भने राइट ह्यान्ड साइडमा पनि 2 टाइम्सले सानो गरिदियो कि, डिभाइड बाई 2 गरिदियो. भनेपछि 50 ग्राम एन क्याल्सियम कार्बोनेटमा कतिवटा मलिक्युल्स हुन्छ त, एनए बाई 2 मलिक्युल्स हुन्छ. बुझ्यौ त है त. अघि हामीले युनिटी मेथडले गरेका थियौँ, अब हामीले डाइरेक्ट भेरिएसन मेथडले पनि गर्न सक्छौँ. त तिमीलाई यो गाह्रो मान्नुपर्ने कुरा छैन है त. जस्तै मैले तिमीलाई यहाँ सोधेँ ल, फेरि मैले अलिकति मैले क्वेसन मोडिफाई गरेर है, मैले तिमीलाई प्र्याक्टिस मात्र गराउन खोजिरहेको हो. हामी यो मोलमा हामी टाइम दियो भने त भन 1 ग्राम क्याल्सियम कार्बोनेटमा कतिवटा मलिक्युल्स हुन्छ ल भन त. हेर त यहाँ त 1 ग्राम क्याल्सियम कार्बोनेटमा कतिवटा मलिक्युल्स हुन्छ. त्यही भएर हामीलाई के थाहा छ, क्याल्सियम कार्बोनेट मलिक्युल हो. भनेपछि यो मलिक्युल हो भने यसको मलिक्युल वेट 100 ग्राम हुन्छ. भनेपछि 100 ग्राम क्याल्सियम कार्बोनेटमा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ, यो कुरा हामीलाई थाहा छ. हामीलाई क्वेसनले के निकाल भनेको छ, 1 ग्राम क्याल्सियम कार्बोनेटमा कतिवटा मलिक्युल्स हुन्छ भनेर निकाल भनेको छ. त्यसो हेर त यो 1 भने कि त तिमीले युनिटी मेथडले निकाल्न सक्छौ है त, एनए बाई 100 × 1 गरेर कि डाइरेक्ट भेरिएसन मेथडले. यो 1 भनेको 100 भन्दा कति टाइम्स सानो हो, 100 टाइम्स. यता पनि 100 डिभाइड गरिदियो कि, 100 डिभाइड एनए बाई 100 मलिक्युल्स हुन्छ. बुझ्यौ त है त. भनेपछि हामीले कुनै पनि न्युमेरिकल हेर, फेरि म तिमीलाई एउटा न्युमेरिकल अझै दिन्छु ल भन त. 4.4 ग्राम कार्बन डाइअक्साइडमा कतिवटा मलिक्युल्स हुन्छ ल भन. 4.4 ग्राम कार्बन डाइअक्साइडमा कतिवटा मलिक्युल्स हुन्छ, त्यही सुरुमा हामीलाई के सोच्नु पर्यो, सुरुमा हामीले के सोच्नु पर्यो भने यो CO2 भनेको एटम हो कि मलिक्युल हो, मलिक्युल CO2 भनेको एटम हो कि मलिक्युल हो, मलिक्युल मलिक
molecule ho bhanese hamle yaha avogadro's number line ho bhane molecules lekhnu paryo hai atom lekhera kaam chaina bhanese hamle ke thaha chha carbon dioxide ko molecular weight kati ho 44 hai ta maile agi lekha thye 44 bhanese 44 gram carbon dioxide ma avogadro's number of molecules huncha yo lekhna payo payo tara hamle question le 4.4 ma sodhira chha 4.4 gram carbon dioxide ma kati gram molecules haina ta yo 4.4 bhaneko 44 bhanda kati times le jano 10 times 10 times la ta 44 lai divide by 10 gardi bhane 4.4 aaudaina bhanchi yo yo 4.4 44 bhanda 10 times le jano bhanchi eta tira pani 10 times le jano gardinu paryo ke n by 10 only yahi hamro answer bhayo bujhyau Yes, sir. Yes, sir. Stay. Or question into right? The molecules in Salamanata. Eighty-eight gram carbon dioxide. My got your molecules in two into the NA. There is Sutana Fay. You carbon dioxide. भनेको मोलिक्युल हो अनि त्यसको मोलिक्युलर वेट कति हुन्छ कार्बन डाइअक्साइडको 44 ग्राम हुँदैन हुन्छ अ अनि चाहिँ 44 ग्राम कार्बन डाइअक्साइडमा एभोगाड्रो नम्बर अफ मोलिक्युल्स हुन्छ त्यसो भए 88 ग्राममा कति वटा मोलिक्युल्स हुन्छ ल भन त 88 भनेको 44 भन्दा अ 88 भनेको 44 भन्दा ठूलो कि सानो ठूलो ठूलो Two times the two times the two molecules. Bujo? Yes, sir. Kitimla, you metal garo lab and anything unity method when you go on a sub. 44 gram NA molecules, 88 gram akoti. The NA by 44 into 88 gora, 88 molecules, 44 ones up, 44 twos are gora. Very answer only the two into NA molecules. The timle. If तिमीले unity method ले पनि गर्न सक्यौ त तिमीले direct variation method ले पनि गर्न सक्छौ मेरो कुरा बुझिराछौ yes sir no हेर अब बुझा छैन भने सोध है अहिले सम्म केही पनि बुझा छैन भने सोध त तिमीहरुको पालो भयो बोल्ने बोल त सबै बुझे सर ल मैले एउटा फेरि क्वेशन दिए है त 9.8 gram H2SO4 मा What your molecules in Salavanada? NA by 10. Navanada? Avogadro number by 10. Ah, another amlekit hatera. Polygon amlekit hatch as to use for eight a moki molecule. Molecules. Manichi, you molecules on his molecular weight for you, 98 gram unsa. As you so for molecular weight 98 gram, unsa era mole leha the. Yo 10 at least 5-7 oda molecules ko molecular weight chai dimag ma hunu paryo. Ani chai 98 gram H2SO4 ma Avogadro's number of molecules huncha. Huncha. Ra hamle kati ko nikal bhane cha 9.8 gram ma. Ta 9.8 bhaneko 98 bhanda kati times le sano ho? 10 times. 10 times 7 ki eta pani 10 times le sano gardinu paryo sano garna lai hera sabai le socha sano garna lai divide garne thulo garna lai multiply garne hai ta thulo garna lai multiply garne yo kura chai dimag ma hunu paryo a bujhyau ta yes sir la teso ma feri arko question dinchu 9 gram water ma kati wada atom huncha la gara how many atom 9 gram water ma koile kura ke sochnu paryo yo water atom ho ki molecule ho tyo kura sochnu paryo hai hare question ma ke sochnu paryo atom ho ki molecule ho tei bhara maile timlai hijo dekhi nai atom ra molecule chinauna khojirachu chu ma gara Any by two molecule? Any by two. Any by two.
अब हेर त तिमीहरु त अब यहाँ बिग्रियो हेर त हामीलाई के थाहा छ यो वाटर एटम हो कि मलिक्युल हो मलिक्युल मलिक्युल वाटर को मलिक्युलर वेट कति हो 18 ग्राम त्यसो भए वाटर मलिक्युल हो हेर त वाटर एटम होइन वाटर इज अ मलिक्युल 18 ग्राम यसको मलिक्युलर वेट भयो 18 ग्राम वाटर मा एभोगाड्रोस नम्बर अफ एटम्स हुन्छ कि मलिक्युल्स हुन्छ 18 दिए छ मलिक्युल्स हुन्छ मलिक्युल्स हुन्छ नि किनभने वाटर मलिक्युल हो 18 ग्राम वाटर मा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ तर हामीलाई क्वेशनले कति ग्राम मा निकाल भनेछ 9 ग्राम मा त्यसमा 9 ग्राम वाटर मा कतिवटा मलिक्युल्स हुन्छ भने त तिमीले गर्न सक्यौ है त कि त तिमीले युनिट मेथडले तिमीले भेरिएसन मेथडले डाइरेक्ट डिवाइड बाई 2 गर्दिने हैन भनेपछि 18 ग्राम हेर त 18 ग्राम वाटरमा एभोगाड्रो नम्बर अफ मलिक्युल्स हुन्छ भने 9 ग्राम वाटरमा Na / 18 * 9 मलिक्युल्स हुन्छ त 9 * 9 9 * 18 गरे भने Na / 2 मलिक्युल्स आउँछ त तिम्रो Na / 2 त मलिक्युल्स पो आयो त 9 ग्राम मा त Na / 2 मलिक्युल्स पो पायो तर तिमीले क्वेशनले त एटम पनि निकाल भनेछ नि 3 Na / 2 एउटा वाटर मलिक्युलमा एउटा वाटर मलिक्युलमा कतिवटा एटम हुन्छ एउटा वाटर मलिक्युलमा तिनवटा एटम त्यसो भए Na / 2 मलिक्युलमा कतिवटा एटम भनेपछि 1.5 Na गर्नु पर्यो बुझ्यौ त है भने चाहिँ तिमीहरू कहाँ हेर म फेरि हेर तिमीहरू अब जहाँ पनि जाऊ तिमी एटम र मलिक्युल नै हामीलाई पढ्ने हो हामी झुकिने भनेको एटम र मलिक्युलमै हो त्यही भएर तिमी एटम र मलिक्युलमा झुकिनु भएन मेरो कुरा बुझ्यौ त हेर यो यो नबुझ्ने कोही छ भन त अब तिमीहरूले बोलेनौ है त म अब अगाडि बढे 9 ग्राम वाटरमा 9 ग्राम वाटरमा कतिवटा प्रोटोन हुन्छ ल भन त कतिवटा प्रोटोन हुन्छ हेर त यो यो ल हेर अब सबैले ध्यान देऊ यो वाटर भनेको एटम हो कि मलिक्युल हो H2O भनेको मलिक्युल H2O भनेको मलिक्युल्स हो है त H2O भनेको मलिक्युल्स हो त्यसो भए हामीलाई के थाहा छ यो मलिक्युल्स हो भने 18 ग्राम वाटरमा 18 ग्राम वाटरमा एभोगाड्रो नम्बर अफ मलिक्युल्स हुन्छ 18 ग्राम वाटरमा एभोगाड्रो नम्बर अफ मलिक्युल्स हुन्छ हुन्छ त्यसो भए 9 ग्राम वाटरमा हेर त 9 ग्राम वाटरमा कतिवटा मलिक्युल्स हुन्छ त्यो 9 भनेको 18 भन्दा कति टाइम सानो हेर यसरी गर्दा पनि हुन्छ या तिमीले युनिटी मेथड गर्दा पनि हुन्छ 9 भनेको 18 भन्दा कति टाइम सानो 2 टाइम सानो है त 18 लाई डिभाइड बाई 2 गर्यो भने 9 आउँछ भनेपछि यतातिर पनि 2 टाइम सानो गर्छ भनेपछि 9 ग्राम वाटरमा Na / 2 मलिक्युल्स हुन्छ र हेर त एउटा वाटर मलिक्युलमा एउटा वाटर मलिक्युलमा कतिवटा प्रोटोन हुन्छ भने त एउटा मात्र मलिक्युलमा होइन होइन यानि उता छोडिदेऊ न एउटा मात्र के एउटा मात्र वाटर मलिक्युलमा एउटा पेनको कस एउटा मात्र वाटर मलिक्युलमा कतिवटा प्रोटोन हुन्छ हजुर दसवटा हुन्छ हेर प्रोटोन कसरी निकाल्ने त मैले हिजै यो सब मैले आज बिहान हेर मैले आज बिहान यतिकै प्रोटोन इलेक्ट्रोन न्युट्रोन त्यो निकाल्न सिकाएको होइन नि त यहाँ चाहिन्छ हेर त अक्सिजनमा कतिवटा प्रोटोन हुन्छ
Hydrogen ma kotira proton? Eta, 2 times Na proton. बुझ्यो मेरो कुरा बुझ्यो नि बुझ्यो अ भन्न त कसैलाई प्रब्लम छ सर एकचोटि फेरि बुझाइदिनुस् न मैले नेटले गर्दै राम्रोसँग ए ल ल ल किन हेर त हामीलाई क्वेशन्स के छ भने पहिला क्वेशन्स बुझ्नु पर्यो है त क्वेशनले के सोधे के सोधिराछ भने 9 ग्राम वाटरमा कति वटा प्रोटोन हुन्छ भनेर सोध्यो 9 ग्राम वाटरमा कति वटा प्रोटोन हुन्छ सही So you water when you go proton hoki, you water when you go atom hoki, you water when you go mango hoki, you water when you go molecule. Molecules. Oh, polygura youth upon for you. You join a species, I'm like Dirac or so, apple hoki, mango hoki, atom hoki, molecules of the cure, two breath upon for you. Family youth hapayo, water molecules. But jo molecules unsa, usko molecular weight unsa, atomic weight unsa. Molecular weight. Weight. Molecular weight. Rayo, Rayo, water ko molecular weight for 18 gram water, ma. 18 gram water, ma. Avogadro's number of molecules, unsa? Unsa. Raw, I'm like questionly 9 gram masodirasa. The 9 gram water, ma. Avogadro's number by 2 molecules, unsa. Unitary method, legordapan insa, variation method, lepony or down. So, sorry, gora. 9 gram water, ma. N by 2 molecules, unsa. हुन्छ हुन्छ र हेर त एउटा वाटर मोलेक्युलमा 10 वटा प्रोटोन हुन्छ हुन्छ त त्यसो भए Na/2 मोलेक्युल्स मात्र मोलेक्युल्समा 10 वटा प्रोटोन हुन्छ है त 10 वटा प्रोटोन त्यसो भए Na/2 वाटर मोलेक्युल्समा कति वटा प्रोटोन हुन्छ भने त 10 10 रुपैयाँ पर्छ भने तिमीले एभोगाड्रोस नम्बर डिवाइड बाइ 2 भने 6.023 × 10^23 तिमीले एक केजी तिमीलाई आलुको कस्ट थाहा छ भने त तिमी त जति केजी पनि आलुको कस्ट थाहा पाउन सक्दैनौ यस्तै तिमीलाई एउटा वाटरको बारेमा थाहा छ भने त तिमीलाई Na/2 वाटरको बारेमा पनि निकाल्न सक्छौ 10 × Na/2 प्रोटोन बुझेको बुझेनौ बुझे त यहाँ पुछ हेर यही कुरा हो के बुझ्ने यही कुरा बुझ्यो भने तिमीलाई हेर फिजिक्सको न्यूमेरिकलहरू पनि म यसरी नै गराउँछु है त फिजिक्सको न्यूमेरिकल पनि हामी अब युनिटरी मेथडले सोल्भ गर्दैनौ र अहिले पो म तिमीलाई यहाँ कपीमा लेखेर देखाइराछु हामी बिस्तारै अब 10 दिन अझै वेट गर 10 दिनपछि हामीले एउटा पनि न्यूमेरिकल कपीमा सोल्भ गर्दैनौ हरेक हामी यस्तो क्वेशन हेर्यो हाम्रो दिमागमा आन्सर आउँछ क्वेशन हेर्यो हाम्रो दिमागमा आन्सर आउनु पर्यो हामी त्यो लेभलसम्म ट्रेनिङ गर्छौ है त किनभने एग्जाम 3 घण्टाको एग्जाममा तिमीले 200 मार्क्सको सोल्भ गर्नु भनेको तिम्रो माइन्ड त्यसरी नै फास्ट हुनु पर्यो भनेपछि अब यो सेसन भनेको हाम्रो 5 मन्थको सेसन हो अब यसमा हामीसँग प्रशस्त टाइम हुन्छ त्यही भएर चाहिँ हामी यसमा हतार गर्दैनौँ हामी आफ्नो माइन्डलाई ट्रेनिङ गर्छौँ यो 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 5 मन्थभरि नै हाम्रो माइन्ड चाहिँ ट्रेन्ड हुनु पर्यो होइन हामीले आफ्नो माइन्ड ट्रेन भएपछि त्यो ट्रेनिङ हामी सबै ट्रेनिङ घरमा लिएर जाने हो इक्जाममा हामीले खालि जस्तै हुन्छ नि अब कसैले जिम्नास्टिकहरू गर्दा सुरुमा पुरै कतिचोटि उसले ट्रेनिङ गर्छ अन्डाहरू फुटाउँछ के गर्छ है त तर अब जब ऊ स्टेजमा जान्छु कस्तो पर्फेक्ट गर्छ भने चाहिँ हाम्रो यो सबै ट्रेनिङ चलरहेको हो र इक्जाम बेला चाहिँ हामीले पुरै पर्फेक्ट साथ हामीले पर्फेक्सन साथ इक्जाम दिनुपर्छ भनेपछि म फेरि अर्को क्वेसन एउटा दिएँ है त भन के भन भने चाहिँ ल भन त 17 ग्राम है त 17 ग्राम हेर मैले हिजो भ्यालेन्सी र भ्यालेन्स इलेक्ट्रोनको कुरा गरेको थिएँ
17 gram ammonia ma kati wata valence electron huncha to yo valence electron bhanda agadi pahila electron nikala la 17 gram ammonia ma kati wata electrons huncha la nikala da to suna ta yo ammonia bhaneko ke ho electrons ho aina molecules ho molecules right the molecules lo aba pahila molecules ma aunu paryo ani matra hami aru kura ke garchau ra yo 17 gram ammonia ko ke ho molecular ammonia ko molecular weight kati huncha 17 gram 17 gram nai huncha 17 gram hai 17 gram suno suno 17 gram ammonia ma kati wata molecules huncha bhanne ta na molecules na molecules Any molecules good 17 gram ammonia ma any molecules huncha la aba euta molecules ma euta matra ammonia molecules ma kati wata electrons huncha na by 17 10 wata suna na euta matra sat wata yaha huncha ra 3 wata yaha huncha bhanese jamma 10 wata huncha euta matra molecules ma 10 wata electron huncha त्यसो भए एभोगाड्रोस नम्बर अफ मोलिक्युल्स मा कति वटा इलेक्ट्रोन हुन्छ na * 10 वटा na * 10 इलेक्ट्रोन हुन्छ भनेपछि यही हाम्रो आन्सर भयो बुझ्यौ त हजुर सबैले बुझ्यौ बुझ्यौ ल त्यसो म फेरि यो क्वेशन्स लाई हल्का एडिट गरे 17 ग्राम अमोनिया मा कति वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ अब हेर भ्यालेन्स इलेक्ट्रोन के हो त मैले हिजो भ्यालेन्स र भ्यालेन्स इलेक्ट्रोनको डिफरेन्स भनिसकेको छु है त भनेपछि क्लास छोड्नु भएन एक क्लास पनि छोड्नु भएन ल भन अब 17 ग्राम अमोनियामा कति वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ ओकेट पूरा गर्न लाग्छ 18 टु na हैन हैन ओकेट पूरा गर्ने वाला त भ्यालेन्सी हो भ्यालेन्स इलेक्ट्रोन भनेको भ्यालेन्स सेलमा लास्ट सेलमा जति वटा इलेक्ट्रोन त्यही हो भ्यालेन्स इलेक्ट्रोन 18 टु na भ्यालेन्स इलेक्ट्रोन पाँच पाँच र तिन पाँच तिन आठ ठिक छ ल लाइन गर त अरूहरूले पनि गर त एटवटा हुन्छ ल हेर यो यो होइन अमोनिया भनेको के हो अमोनिया भनेको भ्यालेन्स इलेक्ट्रोन हो यो एनएच3 भनेको भ्यालेन्स इलेक्ट्रोन हो मलिक्युल हो मलिक्युल हो यो एनएच3 भनेको मलिक्युल हो त्यसो यसको मलिक्युलर वेट 17 ग्राम हुन्छ 17 ग्राम अमोनियामा कतिवटा मलिक्युल्स हुन्छ त एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ र हामीलाई के थाहा छ एउटा मात्र हेर त एउटा मात्र अमोनिया मलिक्युल्समा कतिवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ भने त आठवटा ल हेर अनि भ्यालेन्स इलेक्ट्रोन भनेको भ्यालेन्स सेलमा लास्ट सेलमा त्यही त नाइट्रोजनको कन्फिगरेसन के हो 2.5 हाइड्रोजनको कन्फिगरेसन के हो 1 मात्र हो भनेपछि यो नाइट्रोजनमा भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ 5 वटा हुन्छ र यो होइन हाइड्रोजनमा एउटा मात्र यही हो यसको भ्यालेन्स सेल र यहाँ 3 वटा हाइड्रोजन छ भनेपछि 3 वटा भ्यालेन्स इलेक्ट्रोन यहाँ भयो र 5 वटा भ्यालेन्स इलेक्ट्रोन यहाँ भयो भनेपछि एउटा अमोनियामा जम्मा 8 वटा भ्यालेन्स इलेक्ट्रोन हुँदो रहेछ हो कि नै भन त हो सर ए बुझ्यौ यो एउटा अमोनिया मलिक्युलमा 8 वटा भ्यालेन्स इलेक्ट्रोन बुझ्यौ सर फेरि भन्नु त एकचोटि ल हेर त भ्यालेन्स इलेक्ट्रोन भनेको के हो पहिला यसको मिनिङ बुझ्नु पर्यो हिजोको क्लास भएको भए तिमीले भ्यालेन्स इलेक्ट्रोनको मिनिङ बुझ्थ्यौ होला त्यो क्लास छोड्नु भएन हेर त भ्यालेन्स इलेक्ट्रोन भनेको लास्ट सेलमा जतिवटा इलेक्ट्रोन हुन्छ त्यसलाई हामीले भ्यालेन्स इलेक्ट्रोन भन्छौँ हेर त अमोनिया एउटा अमोनिया मलिक्युलमा कतिवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ त अमोनिया के केले बनेको हो नाइट्रोजनले बनेको हो र एउटा नाइट्रोजनले र 3 वटा हाइड्रोजन नाइट्रोजनको लास्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ यसको कन्फिगरेसन थाहा पाउनु पर्यो नाइट्रोजनको एटोमिक नम्बर 7 हो 7 हो भने 2.5 हुन्छ ठिक छ यति बुझ्यौ भनेपछि नाइट्रोजनमा कतिवटा भ्यालेन्स इलेक्ट्रोन भयो 5 वटा भयो ल अब यो हाइड्रोजनमा कतिवटा भ्यालेन्स इलेक्ट्रोन एउटा हुन्छ र यहाँ कतिवटा हाइड्रोजन छ 3 वटा छ त 3 वटैमा एउटा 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 गऱ्यो भने 3 वटा भ्यालेन्स इलेक्ट्रोन यहाँ पनि हुन्छ बुझ्यौ ल त 5 वटा नाइट्रोजनमा भयो भ्यालेन्स इलेक्ट्रोन 3 वटा हाइड्रोजनमा भयो त 5 + 3 = 8 भनेपछि टोटल
एउटा अमोनिया मलिक्युलमा 8 वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ यो कुरा बुझ्यौ यस सर त्यसो भए एभोगाड्रोस नम्बर अफ मलिक्युल्स अफ एभोगाड्रोस नम्बर अफ मलिक्युल्समा कति वटा हुन्छ हेर त एउटा पेनको कस्ट 8 रुपीस एउटा पेनलाई तिमीले 8 रुपैयाँमा किन्यौ रे त्यसो भए 8 वटा पेनलाई कति रुपीसमा किन सरी एभोगाड्रोस नम्बर अफ पेनलाई कति रुपीसमा किन्छौ त 8 * n a गर्दैनौ हेर यो एभोगाड्रो नम्बर भनेको के पनि होइन एउटा नम्बर हो एउटा नम्बर हो त्यसरी नै हेर त एउटा अमोनिया मलिक्युल्समा 8 वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ भने एभोगाड्रोस नम्बर अफ अमोनिया मलिक्युल्समा कति हुन्छ 8 * एभोगाड्रोस नम्बर हुँदैन त्यति नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन भनेपछि हाम्रो एन्सर यही भयो 8 * एन ए भ्यालेन्स इलेक्ट्रोन बुझ्यौ बुझे सर ल त्यसो भए हेर अब तिमीलाई म एउटा होमवर्क दिन्छु आजलाई है त आजलाई तिमीलाई के होइन क्वेसन छ भने हेर तिमीहरूले अब यो मोल कन्सेप्ट अब दिमागमा बुझ्नु पर्यो है त आज पढेको कुराहरू तिम्रो दिमागमा हुनुपर्छ ल मलाई एउटा अझै क्वेसन गरेर देखाऊ 5.3 ग्राम NO2CO3मा है NO2CO3मा कतिवटा मलिक्युल्स हुन्छ ल भन कहाँ हुन्छ एनएबाई राम्ररी हेर हेर NO2CO3 भनेको NO2CO3 भनेको एटम्स हो कि मलिक्युल्स हो मलिक्युल्स हो गुड है त भनेपछि गुड गुड है त हेर त NO2CO3 भनेको मलिक्युल्स हो त्यसो NO2CO3 को मैले तिमीलाई वेट ब्लटो भनेको थिएँ मैले तिमीलाई 8-9 वटाको वेट ब्लटो यो कमन मलिक्युल एग्जाममा सोध्छ NO2CO3 को मलिक्युलर वेट कति हुन्छ 106 ग्राम NO2CO3 मा एभोगाड्रोस नम्बर अफ मलिक्युल्स हुन्छ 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 त्यसो भए 5.3 ग्राममा निकाल भनेको छ तर तिमीले यो युनिटरी मेथड गर्दा पनि हुन्छ या भेरिएसन मेथड पनि गर्दा हुन्छ हेर मलाई के थाहा छ यो 5.3 भनेको 106 भन्दा 20 टाइम्स त सानो हो म यहाँ 20 यो एन ए बाई 20 गर्न सक्छु तर तिमीलाई यो अलिकति फर्स्ट स्टेजमा तिमी अहिले धेरै प्र्याक्टिस गरेको छैनौ त्यही भएर तिमीलाई यो को भन्दा कति टाइम सानो त्यति इन्फर्मेसन आएको छैन होला त्यसलाई युनिटरीले नै गरौँ एनए बाई 106 * 5.3 मलिक्युल्स गर्न मिल्छ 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 हेर त यो 5.3लाई 53/10 गर्न मिल्छ 53/10 5.3लाई 53/10 गर्न मिल्दैन मिल्छ मिल्छ है मिल्छ भनेपछि हेर त त्यसो भए 53 * 53, 53 * 106 यसलाई गऱ्यो भने एनए बाई 20 मलिक्युल्स हुन्छ बुझ्यौ भनेपछि 5.3 ग्राम NO2CO3मा कतिवटा मलिक्युल्स हुँदो रहेछ त एनए बाई 20 मलिक्युल्स हुँदो रहेछ ठिक छ यस सर बुझ्यौ सबैले त्यसो भए एउटा क्वेसन अझै है 5.3 ग्राम NO2CO3मा कतिवटा एटम्स हुन्छ ल निकाल त कतिवटा एटम्स हुन्छ हेर है भोलिदेखि सबैजना क्लास टाइममा हो है 6:30 आइपुग तिमीहरूले क्लास आयो भने सुरुको टपिक तिम्रो छुट्छ अब हेर तिमीहरूले सोचिरह होला अब जो अहिले क्लास 12मा अब इक्जाम दिनला छु भर्खर म त 12 त इक्जाम दिनला हो म त अहिले खासै राम्ररी नपढे पनि हुन्छ भनेर सोचिरहेको छौ होला त्यस्तो हुँदैन जो क्लास 12 को इक्जाम दिइरहेछौ उनीहरूले पनि अहिलेदेखि नै पढ्ने बेला हो है त
भनेपछि बिहान यदि उठ्न हेर हामी त उठिरहेको हुन्छौँ दिनभरि हस्पिटलमा ड्युटी हुन्छ त्यही पनि राति फेरि हामी 12 बजीसम्म पढाएर बस्छौँ र बिहान 6 बजी उठ्छौँ है त भनेपछि अल्छी हुनु भएन अल्छी कसरी नगर भोलिदेखि सबैले टाइममा आउने है त क्लास गर्न अब एउटा यो क्वेसन गरौँ सबैले तर हामीले यहाँबाट पनि गर्न सक्छौँ हेर त यहाँ 5.3 ग्राम NO2 CO3 NA/20 मोलिक्युल्स हुन्छ 5.2 ग्राम NA/20 अनि एउटा मोलिक्युलमा एउटा NO2 CO3 मोलिक्युलमा कतिवटा एटम हुन्छ भने त माइक अफ गर त तिमीहरू माइक अफ गर है के क्वेसन छ भने मात्र माइक अन गर हेर त भनेपछि एउटा NA2 CO3 मोलिक्युल्समा 6 एटम्स हुन्छ भने NA/20 मोलिक्युल्समा कतिवटा एटम हुन्छ एउटा पेन 6 रुपिसमा किन्छौ भने तिमीले NA/20 वटा पेन कति रुपिसमा किन्छौ त 6 NA/20 गर्दैनौ यहाँ पनि हेर त एउटा NA2 CO3मा यदि 6 एटम्स छ भने हेर एउटा NA2 CO3मा यदि 6 एटम्स छ भने तिम्रो NA/20 वटा मोलिक्युल्समा कतिवटा एटम हुन्छ NA/20 × 6 एटम्स हुन्छ त यही हाम्रो एन्सर भयो NA/20 × 6 एटम्स बुझ्यौ त यस सर ल त्यसो भए आजलाई हाम्रो क्लास यहाँ भयो अब हाम्रो जुलोजीको क्लास हुन्छ भोलि चाहिँ हामी